नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष वसन्त तिलका छन्दको एउटा कविता लिएर आएकी छु। यसका रचनाकार हुनुहुन्छ आदरणीय कविवर दाजु घनश्याम रेग्मीज्यू। आयो वसन्त वनको किला गाना गर्छन् शीर्षकमा रहेको छ यो कवितालाई म यसरी सुरु गर्छु। लाग्यो वसन्त ऋतुको दरबार पूर्ण, प्राणी खुसी सदन बाग भए सुवर्ण। वृक्षादिले कुसुम पुष्पलता उतार्छन्, आयो वसन्त वनको किला गाना गर्छन्। टाढा गयो शिशिर शीत लिएर साथी, आकाश झलमल खुला दिन साँझ राती। आनन्द मौसम हुँदा सब दङ्ग पर्छन्, आयो वसन्त अबको किला गाना गर्छन्। तिलेकमा असलका फल पाक्न थाले, राता गुराँस वनमा मधुरम्य खाले। यी कुञ्ज नन्दन थली समभान पार्छन्, आयो वसन्त नवको किला गाना गर्छन्। कक्षा नयाँ सुमन पाठ नयाँ खडा छन्, कर्तव्य गर्न सुरिने मनका कडा छन्। आरम्भ हुन्छ युगको इतिहास सर्छन्, आयो वसन्त वनको किला गाना गर्छन्। आशा छ यो हृदयमा नव फूल फुल्छ, सौहार्द जीवन कला नव हर्ष खुल्छ। उत्साह जाँगर भए दुःख दूर सर्छन्, उत्साह जाँगर भए दुःख दूर सर्छन्। डाकी वसन्त वनको किला गाना गर्छन्, डाकी वसन्त वनको किला गाना गर्छन्। धन्यवाद।